अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको वरियतामा कुनै परिवर्तन भएको छैन। कोरोना भाइरसका कारण कुनै पनि खेल नभएका कारणले वरियतामा परिवर्तन नभएको हो। यद्यपि आइसिसीले सार्वजनिक गरेको वरियतामा नेपाल एक दिवसीय अन्तर्राष्ट्रियमा 16 स्थानमा छ। यस्तै T20 अन्तर्राष्ट्रिय वरियतामा 15 स्थानमा छ। अन्तर्राष्ट्रियमा टेस्ट राष्ट्र बाहेक नेपालभन्दा माथि युनाइटेड अरब इमिरेट्स, UAE र स्कटल्यान्ड मात्र छ। UAE 13 स्थानमा छ भने स्कटल्यान्ड 14 स्थानमा छ। पपुवा न्युगिनी 16, नेदरल्यान्ड 17 तथा ओमन 18 स्थानमा छ। एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा नेपालभन्दा माथि नेदरल्यान्ड्स, ओमन र स्कटल्यान्ड छन्। शुक्रबार सार्वजनिक गरिएको वरियतामा 2016-17 अघिको नतिजालाई समावेश नगरिएको आइसिसीले जनाएको छ। टेस्ट च्याम्पियनसिपको वरियतामा भारत शीर्ष स्थानबाट खस्किए पनि विश्व टेस्ट च्याम्पियनसिपको अङ्क तालिकामा शीर्ष स्थानमै छ। भारतीय चर्चित टेनिस खेलाडी सानिया मिर्जा फेड कप हार्ड अवार्डका लागि मनोनित भएकी छन्। उनी मनोनित हुने पहिलो भारतीय खेलाडी हुन्। सानियाले पछिल्लो फेड कप टेनिस प्रतियोगितामा 4 वर्षपछि पुनरागमन गरेकी हुन्। उनले भारतलाई फेड कप प्लेअफसम्म पुर्याएकी थिइन्। अखिल भारतीय टेनिस सङ्घको एक विज्ञप्ति मार्फत उनले 2003 पहिलो पटक भारतीय पोसाकमा फेड कपको कोर्टमा जान पाउनु गर्वको क्षण भएको बताएकी छन्। 11 संस्करणको हार्ड पुरस्कार विजेता समर्थकहरूको अनलाइन मतदानको आधारमा तय हुनेछ। मतदान भने 1 मेदेखि 8 मेसम्म चल्नेछ। कोरोनाले सिर्जना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।